चाहिँ यहाँ सुतेकै छु है एकदम आनन्द आएछ यस्तो भएको छ नै 1000 रुपियाँ सताउनु छ सुते उठे यस्तरी सुते अब 1000 रुपियाँ सदियो कि ल ठिक छ ल धन्यवाद भाइ तपाईँलाई गाइज यहाँहरू सम्पूर्णलाई नमस्कार मेरो युट्युब च्यानल राकेश के मगरमा स्वागत गर्न चाहन्छु आज चाहिँ म स्काई वाक स्काई टावरमा आएको छु टिकट चाहिँ 1000 हो टाइम चाहिँ आधी घन्टा हो यो म पछाडिको चाहिँ रानी पोखरी यो रानी पोखरी घण्टाघर धरारा यो चाहिँ धरारा यहाँ चाहिँ सिसा छ कोही ठाउँमा चाहिँ फेरि जाली सिसा छ फेरि माथि टुप्पो चाहिँ यस्तो छ है टुप्पोमा चाहिँ नेपालको झन्डा छ टुप्पोमा चाहिँ नेपालको झन्डा यस्तो छ है तल यस्तो छ यहाँनिर हुनुहुन्छ ल कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ रमाइलो भइरहेछ अनि डर लागेको चाहिँ छैन खासै के अरे डराउनु पर्ने त छैन ठिकै छ इन्जोय छ जे होस् यहाँबाट खुल्ला आकाश देखिन्छ सबै भ्यूहरू देखिन्छ काठमाडौँ देखिन्छ त्यही खुसी लाग्यो अरू त जानु लाग्नु भएको कस्तो लाग्यो त राम्रो लाग्यो कतिजना आउनु भएको तपाईँहरू 3जना 1000 रुपियाँ सदियो त्यसो भए 1000 रुपियाँको सदुपयोग भयो ए पुगिसक्यो भन्छ ए ल ल बस्नु अझै मन थियो हजुर ए टाइम भइसक्यो ल ठिक छ हजुर बाइक पार्किङ घन्टाको 30 यता हो यताबाट यस्तो जाने यताबाट स्काई पार्क पनि देखिन्छ यहाँसम्म चाहिँ टिकट लाग्दैन त्यो चाहिँ टिकट काट्ने ठाउँ हो यहाँ चाहिँ टिकट काट्ने हो भन्देखि तल चाहिँ थाकिएको छ तल टिकट काट्ने यो चाहिँ केही खानु मन लाग्यो भने उतातिर छ यो चाहिँ स्काई वाक भयो म चाहिँ बाइक राख्नबाट अब जाँदैछु यहाँबाट चाहिँ म गइरहेको छु यहाँ मटकाको चियाहरू पाउने रहेछ
म चाहिँ प्रवेशद्वारमा छु, यहाँबाट छिर्नु लागेको। यहाँ टिकट चेक हुँदैछ। ल यो मेरो लिँदा के चाहिन्छ मलाई पनि थाहा छैन, काचाकुचुक गरेर राखेँ। हजुर कति टाइम? आधी घन्टा। आधी घन्टा? अब सुरु भइसक्यो कि माथिबाट सुरु हुन्छ? ए हुन्छ हुन्छ। माथि भनेर यहीँबाट जानु होला नि। यहाँ आउँदैछ डी लाइन सी। अब यहाँबाट चाहिँ हामी यहाँ कुदिरहेको छौँ। हामी यहाँ लाइनमा क्युमा कुदिरहेको छौँ। हाम्रो पालो आउँछ यहाँ खाली भयो। खाली भएपछि मेरो पालो आउँछ। सबैजना भिडियोदेखि बताउनु भएको पैसा धेरै हो। हाम्रो नेपालको आफ्नै भूमिमा चाहिँ पहिलोचोटि स्काईवक भर्खर बनेको छ। त्यही त सुरुमा आइसक्यो भने तर्सिरहेँ म पनि। जम्मा आधी घन्टाको टाइम चाहिँ 1000 रुपियाँ आधी घन्टा। यहाँबाट चाहिँ आफ्नो ब्याग पनि देख्नु छ होइन रहेछ नि त होइन रहेछ। आइपुगेको अब माथि जाने। अब भाइ पनि यसरी खेल्छौँ त यसरी माथि जाँदैछौँ। हिँड्दैछौँ अलिअलि पनि एक्सर्साइज पनि हुँदैछ। यहाँ हिँड्नु पनि पर्ने छ 1000 तिरे पनि। म चाहिँ जाँदैछु त्यो सिडी चढेर। यहाँबाट सट्ट देखाउनु छ तपाईँलाई। सबै देखाउनु छ तपाईँलाई भिडियोमा। आइपुगे। ल आइपुगे।